हेलो गाइज, होइन जब जापान आउँछु भन्ने सोच बनाइराख्नु भएको भाइ बहिनीलाई मेरो एकदम मेसेज है। अब यो पछि पछि थाहा पाउनु होला। त्यो हुन्छ नि, जापान आउन त आउनु के अरे, तर बढी एक्सपेक्टेसन राखेर कहिले पनि नआउनु के। त्यो मैले जे भोगेँ नि त्यही म तपाईँहरूलाई सेयर गरिरहेछु, होइन। बडी एक्सपेक्टेसन राखेर आउनु भने यहाँ आएर एकदमै हुन्छ नि डिप्रेसनमै गइन्छ क्या। अब कतिले त अब म 2 महिना 3 महिनामा ऋण तिर्छु भनेर सोचे हुन्छन्, त्यो पनि सकिँदैन के अरे, सरी 2 महिना 1 वर्ष 2 वर्षमा ऋण तिर्छु भनेर सोचे हुन्छन्, त्यो पनि सकिँदैन होइन। एकदम यहाँ 1 वर्ष 2 वर्षभित्रमा म ऋण तिर्न सक्छु होइन, 1 वर्ष 2 वर्षभित्रमा यहाँ कमाएर आफूलाई वा के भन्छ कलेज फी तिर्न, काकको फी तिर्न, त्यसपछि सेमको फी तिर्न नै धाउधाउ हुन्छ क्या। अनि ऋण त एकदम धेरै परको कुरा, बरु ब्याज एटलिस्ट ब्याज भयो भने तिरिराख्छु भन्ने सोचले आउनु आउनुपर्छ क्या। त्यो त्योभन्दा बाहेकको सोचले त आयो भने चाहिँ एकदमै यहाँ सकिँदै सकिँदैन क्या। यहाँ जापान यस्तो देश हो कि होइन, कमाइन्छ 2 लाख 1.5 लाख कमाइन्छ, नकमाउनु होइन, तर यहाँ कमाएको यहीँ सकिन्छ क्या। 1.5 लाख 2 लाख कमाउनलाई पनि त्यस्तै दुःख गर्नुपर्छ, त्यसै पाउँदैन होइन। खानु पऱ्यो, खानाको लागि यहाँ महँगो त्यस्तै छ, 5 किलो चामलको 3,000 रुपियाँ पर्छ, नेपालमा 5 किलो के भन्छ 25 किलो आउँछ 3,000मा, यहाँ 5 किलो आउँछ। अनि तरकारीहरू पनि त्यस्तै महँगो छ, एकदम महँगो छ क्या। अघि कमाइ सक्ने हो लाग्न थाल्यो मलाई त अहिले। त्यही भएर चाहिँ धेरै एक्सपेक्टेसन राखेर नआउनु, त्यो हुन्छ नि अरूको त भर परेर आउँदैन आउनु क्या, पर्छ नि अरूको भर। ए मेरो यो मान्छे छ, मेरो फलानु छ, यसले कम खोजिदिन्छ होइन, त्यस्तो सोचले चाहिँ जापान आउनुभयो भने रुन्नु मात्रै पर्छ क्या। जापान आएपछि रुन्नु मात्रै पर्छ, त्यही भएर एक्सपेक्टेसन कम राख्नु। दुःख गर्छु म बरु अहिले होइन, वर्किङ चेन्ज भइसकेपछि बरु ऋण तिर्छु, अहिले ब्याज मात्रै तिरिरहेको छु। हो यस्तो मोटिभ राखेर आउनुभयो भने चाहिँ केही नै हुँदैन, होइन भने सोचेको भन्दा एकदम बेग्लै छ क्या, बेग्लै छ जापान, एकदम बेग्लै छ। त्यो मान्छेले म नआइज पनि भनिदिनु, त्यो मान्छे भन्छ नि ए व्यर्थे आएछु जापानी भन्दा त अरू नै देश छ, अथवा यत्रो 15-16 लाख रुपियाँ ऋण गरेर आएर भन्छ नि, त्यस्तो त्यो केही नै गर्नै पर्दैन क्या। दुःखै गर्छु भन्ने सोचमा छ भने त बेस्ट छ जापान, राम्रो छ ठाउँ, भाषै हो मेन कुरा, भाषा राम्रो जान्नु पऱ्यो। त्यो भएपछि जापान केही नै छैन क्या। अनि जस्तो तस्तो अब जस्तै काम भयो नि गर्छु म भनेर सोच हुनु पऱ्यो। त्यो भएपछि जापान हानी जापानी, अनि जस्तो जति देखावटी छ नि जापानको बाहिर, अब त्यस्तो भित्र छैन, जति सफा देखिन्छ नि बाहिर त्यति फेरि भित्र रेउतिर पनि त्यस्तो सफा छैन क्या। त्यो यहाँ आइसी भोगेकोले थाहा पाइन्छ हामीलाई। यहाँ आउँदाखेरि सुरु सुरुमा सेन्सेले भन्थ्यो कि, नेपाली नै सेन्सेले तिमीहरू 1-2 वर्ष त रुन्छौ यहाँ भन्थ्यो, त्यस्तो रुन त के रुनु र, अब दुःखै गर्छु भनेर आएको, दुःखै गरि नै रहेको छु, त्यस्तो त लागेको छैन। र पनि नयाँ आउने भाइ बहिनीलाई मेरो म्यासेज, एकदम एक्सपेक्टेसन हाई नराखिकन होइन, एकदम लो एक्सपेक्टेसनमा पानी चुहिने, त्यो यहाँ त भनेको मतलब त्यो अब पानी चुहिने पुरानो त्यही, अब रेउ पऱ्यो भने पनि केही छैन, एडजस्ट गरेर बस्छु, अब त्यस्तो मेन्टालिटी बनाएर आउनुपर्छ क्या। त्यतिसम्मको त नहोला, तर भयो भने त्यस्तो मेन्टालिटी बनाएर आयो भने के हुन्छ भने झापान अझै स्ट्रगल गर्न अलिकति कस्तो हुन्छ नि, मेन्टालिटी यस्तो बनाएर यो भन्दा नि अलिकति राम्रो जानु भित्र आफैले आफैलाई खोजेन भने चाहिँ। अब मेरो साथीहरू ए वासिङ मेसिनमा लुगा धुनु पाइन्छ, दुनियाँ सोचेर आएँ, उनीहरूको वासिङ मेसिन पनि थिएन, केही पनि थिएन, बरु हाम्रो मेरो रेउमा वासिङ मेसिन पनि छ होइन, त्यस्तो हुन्छ कि। त्यही भएर बढी एक्सपेक्टेसन राखेर आउनु हुँदैन, कम एक्सपेक्टेसन राखेर आउनु, ऋण चाँडो तिर्छु भन्ने सोचेर कहिले पनि नआउनु, बरु बिस्तारै कमाउँदै तिर्छु, 10-5 1-2 वर्ष 3 वर्षको भन्दा बरु 5 वर्ष 6 वर्षमा ऋण तिर्छु,
यो सोचेर बरु ब्याजमा त तिर्छु, सकेसम्म चाहिँ बरु राम्रो गर्छु भनेर सोच्नु। अनि एउटा कुरा चाहिँ फेरि यहाँ नेपाल इजा सरी जापानमा एउटा मात्रै कामले केही पनि लाजबाट लाग्दैन, दुइटा काम त चाहिन्छै चाहिन्छ, एउटा ब्याङ्कसको एउटा ब्याङ्कसको त चाहिन्छै चाहिन्छ। 3-4 महिना बरु ब्याङ्कसको गर्दै जाने, अनि अलिकति भाषा पनि इम्प्रुभ हुँदै गएपछि बिस्तारै ह्यान्डकास्क सब पनि पाइहाल्छ। मान्छे हुनुपर्छ आफ्नो, होइन, नभए यता हाकिन साकिनला भन्ने पनि लगाइदिन्छ, त्यही भएर पनि बेस्ट हुन्छ है। अब मेरो गाउँतिर आइपुग्नुलाई भोक लाग्छ, कामबाट चट्ट खाइराखिन्छु, अनि पढ्नु दुःख चाहिँ दुःखै छ, काम गएको जा, कहाँबाट काम जा, पढ आफै खाना बना खा, धेरै गाह्रो चाहिँ मेरो थियो। अहिलेलाई चाहिँ कति टाइम भयो भने फेरि भिडियो बनाउँदै गर्छु। अब फेस फ्युचर हुन्छ पान गर्नु, दुःख गर्नको लागि त छ है, अहिलेलाई त नसोचेर भविष्यको लागि चाहिँ हेर्ने पनि छ, धेरै नेपालीहरू पनि छन्।